ॐ खड्गं चक्रगदेषु चापपरिघान् शूलम्बुशुण्डीं शिरः शङ्खं संदधतीं करैस्त्रिनयनां सर्वाङ्गभूषावृतां नीलास्मद्युतिमास्य पाददशकां सेवे महाकालिकां यामस्तौतस्वपिते हरौ कमलजो हन्तुं मधुं कैटभम्। जय अम्बे, जय गौरी, जय माता भवानी। हामीले हजुर समक्षमा दुर्गा महिमा उनै देवी कथा राखिराखेका छौं। श्री दुर्गा सप्तशती चण्डीमा जस्तो यहाँनिर महिमा गाइएको छ त्यस्तै हजुर समक्षमा हामीले प्रवचनको माध्यमद्वारा, हामीले कथाको माध्यमद्वारा नेपालीबाट हजुर समक्षमा प्रस्तुत गरिराखेका छौं। हामीले अगाडि एउटा भाग राखिसकेका छौं जसमा हामीले अर्गला स्तोत्रसम्म उनै जो ब्रह्माजीले मार्कण्डेयजीलाई बताउनु भएको जुन देवीको महिमा थियो कवच आदिको रूपमा, र उनै जो मार्कण्डेय मुनिले पनि गाउनु भएको थियो मार्कण्डेयजीले, त्यो हामीले सबै श्रवण गरिसकेका छौं। अब हामीले अगाडि श्रवण गर्दै जान्छौं। विशेषतः अब किलक रहेको छ अनि हामीले एक अध्याय पूरा आज अहिले यतिखेरको समयमा श्रवण गर्नेछौं र हाम्रो यो जीवनलाई धन्य बनाउनेछौं। किनकि देवीको महिमा हामीले यो समयमा अधिकाधिक गाउनु पर्दछ, श्रवण गर्नु पर्दछ र हाम्रो यो जीवनलाई धन्य बनाउनु पर्दछ विशेषतः। त्यसैले अब हामीले यो अर्को भाग रहनेछ अनि दिनै पछि हामीले एक एकवटा भाग राख्दै अगाडि बढ्नेछौं। हामीले पूरा संस्कृतबाट श्री दुर्गा सप्तशती चण्डी पाठ पनि राखिसकेका छौं। हजुरहरूले दैनिक पूरा श्रवण गर्नुहोला अवश्य पनि। हामीले दिनमा बिहान बेलुका 2 आवृत्ति मात्र गरियो अथवा हामीले दिनभरि नै हामीले बजाएर घरमा छोड्न पनि सक्दछौं हैन। मोबाइलमा हामीले श्रवण गर्न सक्दछौं काम गर्दै पनि, हामीलाई अवश्य पनि राम्रो हुन्छ। त्यसैले हजुरहरूले जति सक्नुहुन्छ त्यति नै हजुरहरूले धेरैभन्दा धेरै श्रवण गर्ने प्रयत्न गर्नुहोला, अवश्य पनि राम्रो हुनेछ। हामी अब अगाडि जुन यहाँ किलकमा बताइएको छ, किलकमा स्तुति गाइएको छ, मार्कण्डेयजीले स्तुति गाउनु भएको छ, त्यो हामीले अब श्रवण गर्दै अगाडि बढौं। ओम नमः चण्डिकायै मार्कण्डेय उवाच। अब यहाँनिर उनै चण्डिका देवीलाई नमस्कार गर्दै मार्कण्डेयजीले भन्नुहुन्छ, ओम विशुद्ध ज्ञान देहाय त्रिवेदी दिव्य चक्षुषे श्रेय प्राप्ति निमित्ताय नमः सोमार्धधारिणे। विशुद्ध ज्ञान नै जसको देह छ, तिनै वेद जसको 3 नेत्र छन्, जो कल्याण प्राप्तिको हेतु छन्, कल्याण प्राप्तिका लागि कारण रहेका छन् कि जो भगवतीको 3 नेत्र र 3 वेद। हेर्नुहोस्, हामीले यहाँनिर प्रष्ट रूपमा बुझ्दै र श्रवण गर्दै अगाडि बढौं। जो कल्याण प्राप्तिका लागि हाम्रो चाहिँ हेतु रहेका छन् अथवा आफ्नो मस्तकमा अर्धचन्द्रको मुकुट धारण गर्दछन्, ती भगवान शिवलाई नमस्कार छ। उनै भगवान शिवजीको यहाँनिर पहिली स्तुति गर्नुभयो। मन्त्रका सिद्धिमा विघ्न उपस्थित पार्ने सापरूपी किलकलाई जो निवारण गर्दछन्, त्यो सप्तशती स्तोत्रलाई सम्पूर्ण रूपले जान्नु पर्दछ। जानेर नै उसको उपासना गर्नु पर्दछ, नजानी होइन, जान्नु पर्दछ पहिली श्रवण गरेर। यद्यपि सप्तशती बाहेक अन्य मन्त्रको जपमा पनि जो निरन्तर लागिरहन्छन् त्यो पनि कल्याणको भागी हुन्छन्, यानी कि ती जनहरू पनि कल्याणका भागी हुन्छन्। त्यसका पनि उच्चाटनादि कर्म सिद्ध हुन्छन् र त्यसलाई पनि दुर्लभ वस्तुको प्राप्ति हुन्छ। तथापि अन्य मन्त्रको जप नगरेर जो केवल सप्तशती नामक स्तोत्रले नै देवीको स्तुति गर्दछन्, तिनलाई स्तुति मात्रले पनि देवी सिद्ध हुन्छन्। तिनलाई आफ्नो कार्यको सिद्धिका लागि मन्त्र, औषधि तथा अन्य कुनै पनि साधनको उपयोग गर्न आवश्यकता पर्दैन। उसले अरू केही पनि रोज्नु पर्दैन। जप नगरेर नै तिनका उच्चाटनादि समस्त अविचारिक कर्म सिद्ध हुन्छन्। त्यति मात्र होइन, तिनको अभिष्ट वस्तु पनि सिद्ध हुन्छन्। मनुष्यका मनमा शङ्का थियो
जब केवल सप्तशतीको उपासनाले अथवा अन्य मन्त्रको उपासनाले सबै कार्य सिद्ध हुन्छन् तब यिनमा श्रेष्ठ साधन कुन हो? यही शङ्का समाधानको लागि भगवान शङ्करले आफू कहाँ आएका जिज्ञासुहरूलाई बुझाउनु भएको थियो र उहाँले बुझाउनु भयो यो सप्तशती नामक स्तोत्र नै सर्वश्रेष्ठ र कल्याणमय रहेको छ। अनि चण्डिका देवीको सप्तशती नामक स्तोत्र शिवले गुप्त पारिदिनु भयो। सप्तशतीको पाठले जुन पुण्य प्राप्त हुन्छ त्यसको समाप्ति कहिल्यै पनि हुँदैन, तर अन्य मन्त्रको जपजन्य पुण्य समाप्त हुन्छ। अरू जुन पुण्य रहेको छ, अरू मन्त्र जप गरेर कमाएको पुण्य त्यो समाप्त हुने रहेछ, तर सप्तशती पाठ गरेको, श्रवण गरेको, भगवतीको नाम जपेको यो पुण्य कहिल्यै पनि समाप्त हुँदैन, यसरी यहाँ बताइयो। अतः शिवजीले अरू मन्त्रको अपेक्षा सप्तशतीको नै श्रेष्ठताको निर्णय गर्नुभयो। त्यो यथार्थ जान्नु। अन्य मन्त्रको जप गर्ने व्यक्तिले पनि यदि सप्तशतीको जप र अनुष्ठान गर्दछ भने त्यो पनि पूर्ण रूपले कल्याणको भागी हुन्छ। जो साधक कृष्ण पक्षको चतुर्दशी वा अष्टमीमा एकाग्रचित्त भएर देवीको सेवामा आफ्नो सर्वस्व समर्पित गर्दछ र फेरि त्यही प्रसाद रूपमा ग्रहण गर्दछ भने त्यसमाथि भगवती प्रसन्न बन्नुहुन्छ। यस प्रकार सिद्धिको प्रतिबन्धक रूप किलकद्वारा शिवजीले यस स्तोत्रलाई किलित पारेका छन्। जो पूर्वोक्त रीतिले निष्किलित गरेर यस सप्तशती स्तोत्रको प्रतिदिन स्पष्ट उच्चारण पूर्वक पाठ गर्दछ त्यो मनुष्य सिद्ध हुन्छ र त्यही नै पछि देवीको पार्षद र गन्धर्व पनि बन्दछ। सबै ठाउँमा डुल्दै रहे पनि यस संसारमा उसलाई कहीँ पनि डर भय रहन्न, त्यो अपमृत्युमा पर्दैन कहिल्यै पनि र देह त्यागेपछि ऊ मोक्ष प्राप्त गर्दछ त्यसले। अतः किलन जानेर त्यसको परिहार गरेर नै सप्तशतीको पाठ आरम्भ गरोस्। त्यो जो त्यस्तो गर्दैन त्यसको नाश हुन सक्छ। यसै निम्ति किलक र निष्किलनको ज्ञान प्राप्त गरेपछि नै यो स्तोत्र एकदम निर्दोष भन्दछ र विद्वान व्यक्ति निर्दोष स्तोत्रको नै पाठ गर्दछन्, दोषयुक्तको होइन। नारीहरूमा जुन सौभाग्यादि देखिन्छन् ती सबै देवीको प्रसादको नै फल हो। अतः यस कल्याणमय स्तोत्रको सधैँ जप गर्नुपर्दछ। यस स्तोत्रको मन्द स्वरले पाठ गर्दा स्वल्प फल मिल्दछ, अतः उच्च स्वरले पाठ गरे पूर्ण सिद्धि मिल्दछ। त्यसै हुनाले यसको पाठ उच्च स्वरले नै आरम्भ गर्नुपर्दछ। जसको कृपा प्रसादले ऐश्वर्य, सौभाग्य, आरोग्य, सम्पत्ति, शत्रुनाश र मोक्षको पनि सिद्धि हुन्छ त्यो कल्याणमयी जगदम्बा किन स्तुति गरिन्नन्? एकदम स्तुति हामीले गर्नुपर्दछ। त्यस्तै कल्याणमयी जगदम्बिका रहेकी छिन्, उनको स्तुति किन गरिन्नन्? स्तुति त जसरी पनि गर्नै पर्दछ। यसरी यहाँनिर किलक स्तोत्रमा बताइयो। अब अगाडि हामीले प्रथम अध्यायमा हामी अगाडि बढ्दैछौँ र प्रथम अध्यायको हामीले यहाँनिर कथा हजुरहरू समक्षमा राख्दैछौँ। यहाँनिर सबैभन्दा अगाडि ध्यान गरिएको छ र यो ध्यानको अर्थ पनि हजुरहरू समक्षमा राखिनेछ। ओम खड्गम चक्र गदेषु चाप परिघान चूलम्बु सुण्डीम शिरः शङ्खं समदधतिं करे स्त्रीनयनां सर्वाङ्गभूषावृतां नीलास्म द्युतिमास्य पाददशकां सेवे महाकालिकां यामस्तौत स्वपिते हरौ कमलजो हन्तुं मधुं कैटभम्। यसको अर्थ हुन्छ आफ्ना 10 हातहरूले खड्ग चक्र गदा बाण धनुष परिधान शूल भुसुण्डी मस्तक यानि कि खोपडी र शङ्ख धारण गरेकी, सारा अङ्ग प्रत्यङ्गमा गहना गुरियाले झरी झट्ट भएकी, अनि 2 भौतिक र 1 दिव्य आँखा भएकी, अनि नीलमणिको जस्तो चमक भएकी, 10 मुख र 10 गोडा भएकी, जसलाई मधुर कैटभको हत्या गर्नका लागि ब्रह्माजीले सुतेका हरिलाई स्तुति गरे, त्यस्तै महाकालीलाई म सेवा गर्दछु। अब यहाँ चण्डिकालाई नमस्कार गरेर अगाडि मार्कण्डेयजीले भन्दै हुनुहुन्छ, सूर्यका छोरा सावर्णी जुन 8औं मनु कहिन्छन् तिनको उत्पत्तिको कथा विस्तार पूर्वक म भन्दछु सुन।
महाभाग सूर्य कुमार सावर्णी भगवतीको अनुग्रहले जसरी मन्वन्तरका स्वामी भए त्यही प्रसङ्ग भन्दछु। पूर्वकालमा स्वरोचिष मन्वन्तरमा सुरथ नामका एउटा राजा थिए। ती चैत्र वंशमा उत्पन्न भएका थिए। तिनको समस्त भूमण्डलमा अधिकार थियो। त्यस्ता प्रतापी बडा त्यस्ता खालका राजा थिए। ती आफ्ना प्रजालाई आफ्नै सन्तान जस्तै गरी धर्मपूर्वक पालन गर्दथे। तापनि कोला विध्वंसी नामका क्षत्रिय तिनका शत्रु भए। पछाडि गएर राम्रो गर्दा गर्दै पनि कहीँ न कहीँ शत्रु हुन्छन्। राजा सुरथको दण्ड नीति निकै प्रबल थियो। तिनको शत्रुहरूसित सङ्ग्राम पर्यो। यद्यपि कोला विध्वंसी थोरै थिए तापनि राजा सुरथ हार्न पुगे उनी र आफ्नो नगरमा आए अनि केवल एक नगरका मात्र राजा भएर बस्न लागे। तर त्यहाँ पनि तिनका प्रबल शत्रुले आक्रमण गरिदिए। फेरि त्यहाँ पनि राजाको बल क्षीण भएको देखेर बलिया एवं दुरात्मा उनका मन्त्रीहरूले राज्यका सेना र खजानामा आफ्नो अधिकार जमाए। तब अधिकार नष्ट भइसकेका ती जो शिकार खेल्ने न्युले एक्लै बाक्लो जङ्गलमा गए। त्यहाँ उनले मेधा तिथिको आश्रम देखे जहाँ अनेक हिंस्रक जीव आफ्नो हिंस्रक प्रवृत्ति छाडेर रहन्थे। मुनिका अनेक शिष्य त्यस वनको शोभा बढाइरहेका थिए। मुनिका अनेक शिष्यहरूले वहाँ पुगेपछि मुनिले स्वागत सत्कार गरिएका उनी ती मुनिश्रेष्ठको आश्रममा यताउति टहल्दै केही दिनसम्म उहीँ रहे। अनि मोहले आकृष्ट चित्त भएर यस प्रकार चिन्ता गर्न लागे। पूर्वकालमा मेरा पूर्वजले पालन जसको गरेका थिए त्यही नगर आज मदेखि रहित छ। मेरा दुराचारी भृत्यगण त्यसको रक्षा धर्मपूर्वक गर्दैछन् वा छैनन् होला, थाहा छैन मलाई केही पनि। जो सदा मद वर्षा गर्ने र सुरवीर ती मेरा हात्ती थिए। अब शत्रुका अधीन परेर कुन कुन कष्ट भोग्दै होलान् ती हात्तीहरूले त्यो पनि थाहा छैन। जो व्यक्ति मेरो कृपा धन र खान पाउनाले मेरै पछि हिँड्दथे ती निश्चय नै अब अन्य राजाको अनुसरण गर्दै होलान्। ती अपव्ययहरूद्वारा सदा खर्च भइरहनाले अत्यन्त कष्टले जम्मा गरेको मेरो ढुकुटी पनि रित्तियो होला। यो र अरू पनि अनेक कुरा राजा सुरथ एकदम निरन्तर रूपमा सोचिरहन्थे। यी विभिन्न कुराहरू सोचिरहन्थे सुरथ राजाले। एक दिन उहाँले त्यही विप्रवर मेरा ऋषिको आश्रम नगी चाहिँ एउटा वैश्यलाई देखे र सोधे, हे भाइ तिमी को हौ, यहाँ किन आएका, तिमी किन शोकग्रस्त र मडी हराए झैँ देखिन्छौ। राजा सुरथले स्नेहपूर्वक सोधेको वचन सुनिसकेपछि सुनेर वैश्यले विनीत भावले प्रणाम गरेर भने, वैश्यले भने, हे राजन म धनीहरूको कुलमा उत्पन्न भएको एउटा वैश्य हुँ। मेरो नाम समाधि हो। मेरा दुष्ट स्त्री पुत्रले धनको लोभमा मलाई घरबाट निकालिदिए। म यस समय स्त्री पुत्र धनबाट वञ्चित छु। मेरा विश्वसनीय मित्र बन्धुहरूले मेरो धन लिएर मलाई धपाइदिए। त्यसैले दुखी भएर म वनमा आएँ। त्यस्तो म यहाँ बसेर यो जान्न सकिरहेको छैन कि मेरा छोरा स्त्री र स्वजनहरू कुशल छन् कि छैनन्। यस बखत यहाँ रहेको म घरमा ती आफ्ना जनहरूको स्थिति कुशलपूर्वक छ वा तिनलाई कुनै कष्ट छ मैले केही पनि जानिरहेको छुइनँ। ती मेरा पुत्र कस्ता छन्, ती सदाचारी छन् वा दुराचारी भइसके त्यो पनि थाहा छैन। यसरी भनिसकेपछि राजाले अगाडि गएर भन्नुभयो, जुन लोभी स्त्री पुत्र आदिले धनको लोभमा लागेर तिमीलाई घरबाट निकालिदिए तिनको निम्ति तिम्रो चित्तमा यति बढ्ता स्नेह किन छ। वैश्यले भने, हजुरले मेरो विषयमा भन्नुभएको कुरा उचित हो, तर के गरौँ, मेरो मनले निष्ठुरता धारण गर्दैन। मेरो मन कहिले पनि निष्ठुर भएन हे राजन। जसले धनको लोभमा परेर पिताप्रति स्नेह, पतिको प्रति प्रेम र आत्मीय जनप्रति अनुरागलाई तिलाञ्जली दिएर मलाई घरबाट धपाए, हे महामते तिनकै निम्ति मेरो हृदय यति बढ्ता स्नेह किन छ, किन मेरो हृदयले ज्यादा स्नेह गरिरहेको छ। जसले मलाई नै अपहेलित गरे त्यो म जानिरहेको छैन। जान्ने विद्वान भएर पनि गुणहीन बन्धुहरूका निम्ति पनि मेरो चित्त यसरी प्रेम मग्न भइरहेको छ। यो के हो, किन म
तिनको निम्ति लामो लामो सास फेर्दैछु र मेरो हृदय अत्यन्त दुखी भइरहेको छ। तिनीहरूमा प्रेमको सर्वथा अभाव छ, तापनि मेरो यो मन निष्ठुर हुन सकिरहेको छैन। यसको निम्ति अब मैले के गर्नु त? मार्कण्डेय मुनिले अगाडि गएर भन्दै हुनुहुन्छ, हे ब्राह्मण, त्यस पछाडि सुरथ राजा र समाधि वैश्य सँगै मेधा मुनिको सेवामा उपस्थित भए। यहाँनिर भन्दै हुनुहुन्छ, उनीसित यथायोग्य न्यायानुकूल विनयपूर्वक व्यवहार गरेर बसे। अनि वैश्य र राजाले वार्तालाप आरम्भ गरे। राजाले भने, हे भगवान, म एउटा कुरा हजुरसित सोध्न खोज्दैछु, त्यो आज्ञा होस्। मेरो चित्त आफ्नो अधीन हुनाले यो कुरा मेरो मनलाई बढ्ता दुःख दिँदैछ। यो मनलाई बढ्ता दुःख दिइरहेको छ। यो चित्त आफ्नो अधीनमा हुनाले जुन राज्य मेरो हातबाट गयो त्यसमा र त्यसको सबै अङ्गमा पनि मेरो मोह बनिरहेको छ। हे मुनि श्रेष्ठ, अब त्यो मेरो छैन भन्ने जान्दा जान्दै पनि अज्ञानीलाई झैँ मलाई त्यसको निम्ति दुःख हुन्छ। यो के हो? यता ती वैश्य पनि घरबाट अपमानित भएर आएका रहेछन् र यिनका स्त्री, पुत्र र भृत्यले तिनलाई त्यागी दिएका छन्। स्वजनहरूले पनि यिनको परित्याग गरिदिए, तैपनि यी तिनकै प्रति अत्यन्त स्नेह राख्दछन्। यसरी यी र म दुवै साह्रै दुखी छौँ, जसमा प्रत्यक्ष दोष देखिन्छ। त्यस विषयको निम्ति पनि हाम्रो मनमा मोहजनित आकर्षण भइरहेको छ। हे महाभाग, हामी दुवै जानिरहेका छौँ तापनि मोहले ग्रसित छौँ। यो के भएको हो? यस्तो विवेक शून्य पुरुष चाहिँ हामी दुवैमा यो मूढता प्रत्यक्ष देखिरहेको छ। ऋषिले भन्नुभयो अगाडि, हे महाभाग, विषय मार्गको ज्ञान सबै जीवलाई छ। यसै गरी विषय पनि सबैलाई भिन्न भिन्न छन्। केही प्राणी दिनमा देख्दैनन्, केही रात्रिमा देख्दैनन्। केही जीव यस्ता पनि छन् जो दिन र रातमा पनि समान नै देख्दछन्। मनुष्यमा बुद्धि हुन्छ, यो सत्य हो, तर केवल तिनै यस्ता हुँदैनन्। पशु, पक्षी र मृगादि सबै प्राणीमा ज्ञान हुन्छ। मनुष्यको ज्ञान पनि त्यस्तै नै हुन्छ जस्तो मृग र पक्षीको हुन्छ। जुन ज्ञान मनुष्यमा र ती पशु पक्षीमा परस्परमा दुवै समान छ, तथापि ज्ञान भएर पनि हेर, यी चुच्चामा चारा बोकेका चराहरू, एकदम चुच्चामा चारो बोकेर हिँडिरहेका ती चराहरूलाई हेर त। ती सबै पक्षीहरू आफू भोको रहेर पनि मोहवश भई बच्चालाई आफ्ना मुखको दाना खुवाइरहेका छन् र खुवाउँछन्। हे नरश्रेष्ठ, के तिमी देखिरहेका छैनौ? यी मनुष्य जान्दै पनि लोभवश भई छोराप्रति उत्सुक छन्, सन्तानप्रति उत्सुक छन्, किनकि पछि प्रत्युपकारको लोभले तिनमा हिर्किएका छन्। देख्दैनौ, ती चराका बच्चाले पछि बाबु आमालाई केही नगरे पनि ममताले भरिएको मोहरूपी खाल्डोमा जाकिएका छन्। यद्यपि ती सबैमा ज्ञान नभएको होइन, तथापि ती संसारको स्थिति कायम राख्ने भगवती महामायाको प्रभावद्वारा मायाका खाडलमा जाकिएका छन्। अतः यसमा आश्चर्य मान्नु पर्दैन। भगवान विष्णुकी योग माया रूपा जुन महामाया छन्, यिनै हरिकी महामाया, जसले जगतैलाई मोह पारिन्छ, जसले जगतैलाई मोहमा पारिदिएकी छिन्। र यिनै महामाया भगवती देवी ज्ञानीहरूको चित्तलाई पनि बलपूर्वक तानेर मोहमा गाडिदिन्छन्। उनै यो चराचर जगतको सृष्टि गर्दछिन्। उनैले प्रसन्न भएर मनुष्यलाई मुक्तिको वरदान पनि दिन्छन्। उनै यी महामाया प्रसन्न भएका मनुष्यहरूलाई मुक्ति वर दिने हुन्छन्। उनै देवी परमा विद्या हुन् र मुक्तिको अविनाशी कारण भएकी पनि हुन्। संसार रूपी बन्धन पनि उनै हुन्। उनै सनातनी देवी सारा ईश्वरका पनि अधीश्वरी हुन्। राजाले सोधे अगाडि, हे भगवान, जसलाई हजुर महामाया भन्नुहुन्छ नि, ती देवी को हुन् त? हे ब्राह्मण, तिनको उत्पत्ति कसरी भयो? तिनको चरित्र कुन कुन हो? ब्रह्मवेत्ताहरूमा श्रेष्ठ हे महर्षे, ती देवीको जस्तो प्रभाव छ नि, जस्तो स्वरूप छ, जसरी प्रकट भइन्, त्यो सब कुरा हजुरबाट म सुन्न चाहन्छु। अब मलाई जान्ने इच्छा भयो नि त, म सुन्न चाहन्छु। ऋषिले भन्नुभयो, हे राजन, वास्तवमा ती देवी नित्य स्वरूपा नै छन्। सम्पूर्ण जगत उनैको रूप हो र उनैले समस्त व्याप्त पारिराखेकी छिन्। तापनि उनको प्राकट्य अनेक प्रकारले हुन्छ। त्यो मसित तपाईले सुन्नुहोस्। यद्यपि ती नित्य र अजन्मा छन्,
तापनि जब उनी देवताहरूको कार्य सिद्ध गर्न प्रकट हुन्छन् नित्य पनि ती त्यसबेला लोकमा उत्पन्न भएकी कहिन्छन्। समुद्रमय जगतमा जब विष्णु योग निद्रा घन आश्रय लिएर त्यस कल्पान्तमा भगवान प्रभु जब शेषमा सुत्नु भएको थियो तब त्यसै बेला दुई भयंकर असुर जुन मधुर कैटभ नामले प्रख्यात भएका थिए र जो विष्णुका काने गुजीबाट पैदा भएका थिए एकाएक ब्रह्मालाई मार्न तम्से त्यो समयमा भगवान विष्णुको नाभिक कमलमा विराजमान ती प्रजापति ब्रह्माजीले जब ती दुवै भयंकर असुरलाई आफ्नो नजिक आएका र विष्णुलाई सुतेका देखे त ती योग निन्द्राको एकाग्र चित्तले स्तुति गर्न आरम्भ गरे। कसले? उनै ब्रह्माजीले। किन हरिलाई बिउजाउनका लागि कस्ती भगवतीकन हरिको आँखामा हमेशा रहने जो यस विश्वकी अधीश्वरी जगतलाई धारण गर्ने पालन गर्ने र संहार गर्ने जो तेज रूप विष्णुकी अनुपम शक्ति हुन् नि उनै भगवती निद्रा देवीको ब्रह्माजीले स्तुति अब गर्न लाग्नुभयो। ब्रह्माजीले स्तुति गर्दै भन्नुहुन्छ, हे देवी तपाई नै स्वाहा हुनुहुन्छ, तिमी नै स्वधा र तिमी नै वषट्कार हौ, स्वर पनि तिम्रै स्वरूप हो, तिमी नै सुधा हौ, नित्य अक्षर प्रणव अ उ र म यी मात्राको रूपमा तिमी नै स्थित छौ तथा यी बाहेक जो बिन्दु रूपा अर्धमात्रा छन् ती पनि तिमी नै हौ। देवी तिमी नै सन्ध्या सावित्री र परम जननी हौ, तिमी नै यो ब्रह्माण्डलाई धार्ने हौ र तिमीद्वारा नै यो जगतको सृष्टि हुन्छ, तिमीद्वारा नै सधैँ पालन र कल्पान्तमा सबैलाई आफ्नो घाँस तुल्याउँछौ। हे देवी जगतको उत्पत्तिको समयमा तिमी नै सृष्टि रूपा हौ, त्यस्तै पालन कालमा स्थिति रूपा हौ। हे जगतमयी देवी त्यस्तै यस जगतको कल्पान्तमा संहार रूप धारण गर्दछौ, तिमी नै महाविद्या महामाया महामेधा महास्मृति हौ र तपाई नै मोहरूपा महादेवी र महासुरी र महासुन्दरी हौ। तपाई नै के हुनुहुन्छ? यस्तो हुनुहुन्छ र तिनै गुणलाई उत्पन्न गर्ने सबको प्रकृति पनि हजुर नै हुनुहुन्छ। तपाई नै डरलाग्दी कालरात्रि महारात्रि मोहरात्रि पनि हुनुहुन्छ। तपाई नै श्री, तपाई नै ईश्वरी, तपाई नै री र तपाई नै बोध रूपा हुनुहुन्छ। लज्जा पुष्टि त्यस्तै तुष्टि पनि तपाई नै, शान्ति र क्षमा पनि तपाई नै, तपाई नै खड्गधारिणी शूलधारिणी घोर रूपा र गदा चक्र शङ्ख लिने धनु लिने बाण लिने भुसुण्डी र परिग अस्त्र लिने पनि तपाईँ नै हुनुहुन्छ। तपाईँ सौम्य र सौम्यतर हुनुहुन्छ। सारा सौम्य भन्दा अति सौम्य सुन्दर पनि तपाईँ नै हुनुहुन्छ। परको पर भन्दा पनि पर रहने परमेश्वरी पनि तपाईँ नै हुनुहुन्छ। हे सर्वस्वरूपे देवी सत असत अखिल वस्तुमा विद्यमान नै जो कुछ छ त्यो सबको जो शक्ति हो त्यो शक्ति तपाईँ नै हुनुहुन्छ। जब तपाईँको स्तुति गरिन्छ, जब तपाईको स्तुति अरूद्वारा गरिन्छ, जुन तपाईले यो जगत सृष्टि गर्ने काम गर्नुहुन्छ, पालन गर्ने र संहार गर्ने काम पनि हजुरले नै गर्नुहुन्छ। सबैद्वारा स्तुति गरिनेवाला पनि हजुर नै हुनुहुन्छ। त्यस्तालाई पनि निन्द्राको अधीन पारिदिनु भएको छ। जसले यसरी स्तुति गर्छन् नि उसलाई पनि निन्द्राको अधीनमा पारिदिनु भएको छ भने अब तपाईको स्तुति गर्नमा को समर्थ होला र? म शिव र विष्णुलाई पनि तपाईले नै शरीर धारण गरिएकी हुनुहुन्छ। यानी कि मलाई अनि शिव विष्णुलाई पनि हजुरले नै शरीर धारण गराइदिनु भएको छ। अतः तपाईको स्तुति गर्न सक्ने शक्ति कसमा छ र? हे देवी त्यस्तै तपाईँ आफ्ना उदार प्रभावले नै प्रशंसित हुनुहुन्छ। अब यी दुर्धर्ष मधुर कैटवलाई मोहमा पारेर जगदीश्वर विष्णुलाई चाँडै जागा गराइदिनुहोस् र यी दुवैलाई मार्ने बुद्धि पनि भगवानको चित्तमा उत्पन्न गराइदिनुहोस्। यसरी स्तुति गर्नुभयो ब्रह्माजीले। हेर्नुहोस्, त्यस पछाडि यहाँनिर ऋषिले भन्दै हुनुहुन्छ, हे राजन यस्ता प्रकारले मधु कैटवलाई मार्न विष्णुलाई बिउजाउनका लागि त्यहाँ ब्रह्माजीले स्तुति गरिएकी तामसी देवी तब त्यो समयमा ती भगवानका नेत्र मुख नासिका बाहु हृदय र वक्षस्थलबाट निस्केर अव्यक्त जन्म ब्रह्माजीको दृष्टिको सामु उभिन्। त त्यो समयमा यसरी प्रकट भइसकेपछि योग निद्राबाट मुक्त भएपछि जगन्नाथ जनार्दन एकारणको जलमा शेष शय्याबाट उठ्नुभयो र अनि ती दुवै असुरलाई देख्नुभयो। ती दुवै मधुकैटव अत्यन्त दुष्ट, अत्यन्त बलिया र पराक्रमी र क्रोधले राता राता आँखा भएका ती दुवैले ब्रह्माजीलाई खानका लागि उद्योग गर्न थाले। त्यो समयमा
तब भगवान हरि उठेर ती दुवैसँग लड्न थाल्नुभयो। लडाइँ भयो त्यहाँ। अब तीसँग यसरी लडाइँ हुँदा हुँदा 5000 वर्षसम्म केवल बाहु युद्ध भयो। कुस्ता कुस्ती मुक्का मुक्की प्रभुसँग भयो, उनी नारायणसँग। मधुकैटभको महामायाले मोहमा पारिएका ती दुई पनि एकदम बर्ता बलले गर्दा उन्मत्त भइरहेका थिए। तिनले विष्णुलाई हामीसित वर माग यस्तो भन्दा भए मधुकैटभले भगवानले भन्नुभयो, यदि तिमी दुवै मदेखि प्रसन्न छौ भने तिमी दुवै नै आज मेरा शिकार यानि कि मद्वारा मारियो, मैले मार्न पाऊँ। बस यति नै मैले वर मागे, यहाँ अर्को दोस्रो वरले के प्रयोजन छ र? यसरी भगवान विष्णुले भन्नुभयो। अगाडि गएर ऋषिले भन्नुहुन्छ, ओ त्यसो भए हामी ठग्यौँ। यहाँ ऋषिले भन्दै हुनुहुन्छ, सुनाउँदै हुनुहुन्छ नि। अब मधुकैटभले भने, ओ त्यसो भए हामी ठग्यौँ यस्तो भनेर। तब सारा जगत नै अब जलामय देखेर ती दुवैले कमलको कोष जस्ता आँखा भएका भगवानलाई भने, जहाँ पृथ्वी पानीले डुबेको छैन त्यही हामीलाई मार, यसरी भने। तब ऋषिले अगाडि गएर भन्नुहुन्छ, अनि ठिक छ, यस्तो भनेर शङ्ख चक्र र गदा लिएका भगवानले ती दुवैको टाउका आफ्नो काखमा राखेर चक्रले काटिदिनु भयो। यस्ता प्रकारले ब्रह्माजीले स्तुति गरिए कि यी महामाया देवी आफै प्रकट भएकी थिइन्। अब म फेरि यी देवीको प्रभाव तिमीलाई कहन्छु, अर्को अध्यायमा सुन भनेर यसरी यहाँनिर ऋषिले बताउँदै गर्नुभएको जुन महिमा छ त्यो हामीले आजको यो प्रसङ्गमा श्रवण गऱ्यौँ। अब भोलि द्वितीय अध्यायदेखि अगाडिको कथा प्रसङ्ग श्रवण गर्नेछौँ। जगदनी दुर्गा माताको जय हो। श्री जगदम्बिकार्पणमस्तु।